दाजुबाट ल दाजुबाट अनि दाजु हुन्छ भाइ फोनहरु चाहिँ साइलेन्टमै राखेको हुन्छ दाजु कालेबुङ हिजो आइपुग्नु भयो यो जुन पार्टी स्थापना भएपछि पहिलोचोटि चाहिँ दाजु के कस्तो अनुभव भइरहेछ तपाईँले हामीले नयाँ पार्टी फ्लड गरिसकेको छ हाम्रो पहिलो भ्रमण हो कालिम्पोङ म त कालिम्पोङ अब पहिला पनि आइरहेको थिएँ पोलिटिकल प्रोग्रामहरू गरिरहेको थिएँ तर अब समय र परिस्थितिले गर्दाखेरि हामीले नयाँ पार्टी पऱ्यो तर अब नयाँ पार्टी खोले पनि अब हाम्रो हिजोकै पब्लिकसँग हिजोकै जनतासँग इन्टरेक्ट भइरहेको छ अनि हिजो जुन प्रकारले कालिम्पोङको जनताले हाम्रो सोच हाम्रो काममाथि भोट दिएर हामीले एउटा एमएलए बनिएको छ र अब हाम्रो दायित्व बन्छेको अझै हाम्रो कर्म हाम्रो काम राम्रो गरेर कालिम्पोङवासीको अझै मन जितेर चाहिँ कालिम्पोङलाई राम्रो बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ बिजेपीको अलग राज्यको माग गरिरहेको छ एकातिर तपाईँहरू पहाडमा जिटिए चुनाव माग्नु हुँदैछ अर्कोतिर गोर्खाल्यान्ड एक्टिभिटिज समूहले दिल्लीमा छुट्टै राज्यको मागमा धर्ना गरिरहेको छ यसलाई कसरी हेर्नुहुन्छ यो समयमा आएर बिपी बजगाई एमएलएले अलग राज्यको माग गरिरहेको छ यसले तपाईँहरूले इफेक्ट गर्छ कि गर्दैन पोलिटिकली गोर्खाल्यान्ड माग्दैन त कुन चाहिँ गोर्खालाई चाहिँ इफेक्ट गर्छ होला कसैलाई पनि नगर्नुपर्ने अनि बिजेपीको राजु विष्टज्यू भयो अहिले हाम्रो बिपी बजगाईको 3टा एमपी भइसक्यो मागेको गोर्खाल्यान्ड 3टा एमपीले अहिले पनि मागिरहेको छ अर्को एमपी आउँदा बजगाईज्यूले पनि भनिरहेको छ यो मुद्दा जीवित भएकै राम्रो पाउनु कहिले पाउँछ कसलाई थाहा छैन तर माग्ने ठाउँ दिल्ली हो माग्दाखेरि पहाड चाहिँ अशान्ति हुँदैन त्यति मात्रै हाम्रो भनाइ छ यो सिचुएसनमा तपाईँहरूको दाबी छ जिटिए चुनाव हुनुपर्छ भने अचानक बिपी बजगाई एमएलएले छुट्टै राज्यको माग गर्दा तपाईँहरूको यो जिटिए चुनावको सिचुएसनमा कुनै प्रब्लम पर्दैन भने जिटिए भनेको सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट बसेर एग्रिमेन्ट गरेर फर्म भएको व्यवस्था हो सो भएको व्यवस्थामा इलेक्सन हुनुपर्छ पहिला बिपी हाम्रो राजु विष्टज्यूले नै जिटिए हामी जब एडमिनिस्ट्रेटर थियौँ त्यति बेला जिटिएमा इलेक्सन हुनुपर्छ अनडेमोक्रेटिक वेले जिटिए चलिरहेको छ भन्ने उहाँै हुनुहुन्थ्यो सो त्यो भर्सनले उहाँले रिभाइज गर्नुपर्छ मेरो हिसाबमा हाम्रो एउटा पहाडमा एउटा एडमिनिस्ट्रेसन छ राम्रोसँगले इलेक्सन भएर इलेक्ट्रो म्यान्डेटले अब त्यो चलाउने दिन आइसक्यो हिजोको दिनमा पहाडमा एउटा अस्तव्यस्त अवस्थामा गभर्मेन्ट एउटा नोमिनेट राख्नु ठिकै थियो तर अब चाहिँ इलेक्ट्रो हुनुपर्छ भन्ने हामी बुझ्छौँ र हामीलाई उहाँहरूको भर्सनले जिटिए इलेक्सनमा के असर पर्छ जस्तो लाग्दैन किन भोटर मान्छे हो भोट पहाडको मान्छेले हाल्छ र उहाँहरूको राइट्स हो जिटिएमा को जान्छ को जाँदैन उहाँहरूले चुज गर्छन् एकातिर पिपिएसको कुरा पनि उठिरहेको हो मुख्यमन्त्रीले तपाईँहरूलाई पनि पिपिएसको निम्ति एउटा ढाँचा तयार गर्नुपर्छ भन्ने एउटा निर्देश दिएको छ भन्ने कुरा पनि उठिरहेको हो अर्कोतिर जिटिएको चुनावको पनि कुरा उठिरहेको छ यो पिपिएस र जिटिए माझमा केही सम्बन्ध छ जिटिए र पिपिएसमा कहीँ पनि सम्बन्ध छैन जिटिए भनेको एउटा व्यवस्था हो पिपिएस भनेको एउटा प्लानिङ हो र दुईटामा सायद कहीँ पनि यो मेल खान्छ जस्तो मलाई लाग्दैन तपाईँहरू कुन मुद्दा लिएर अघि बढिरहनु भएको छ राज्य समक्ष जिटिए कि पिपिएस अलिकति अब तपाईँको क्वेसन होइन तपाईँहरूको डिमान्ड जिटिए चुनाव पनि गराइदिए भनिरहनु भएको छ एकातिर पिपिएसको निम्ति पनि कमिटी गठन गर्नुभयो अस्ति एक्चुअलमा के हो तपाईँको डिमान्ड मैले भने जिटिए भनेको एउटा व्यवस्था हो जुनमा चाहिँ एउटा सभाको एसेम्ब्ली छ 45वटा एउटा इलेक्ट्रो मेम्बर जाने एउटा सिस्टम छ पिपिएस भनेको आउने दिनको प्लानिङ हो पिपिएस कस्तो हुन्छ सायद अहिले सेन्ट्रल गभर्मेन्ट पनि क्लियर छैन स्टेट गभर्मेन्ट पनि क्लियर त्यो द्याट्स अ प्लानिङ सो पिपिएस भनेको चाहिँ पब्लिक डोमेनमा गएर सल्लाह गरेर गर्नुपर्ने यो हाम्रो पार्टीको मुद्दा होइन पिपिएस हेर्नुहोस् तपाईँको सुरुमा चाहिँ जिटिए हो अहिले हुनुपर्ने तपाईँहरूको डिमान्ड होइन हाम्रो त्यो त जिटिएको इलेक्सन हाम्रो जिटिए होइन जिटिए त छ यो व्यवस्थाको इलेक्सन हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हुन्छ पिपिएस भनेको त्यो त पहाडभरि छरिएको बस्नेहरूको व्यवस्था कस्तो हुनुपर्छ यो त पब्लिक डोमेनमा गएर यो पार्टीको मुद्दा होइन यहाँको जनआकांक्षा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो तपाईँले हिजो आफ्नो सम्बोधनमा पनि भन्नुहुँदै थियो कि हामी म त गोर्खाल्यान्ड माग्नु पनि जान्दिनँ
यसको मलाई खास कसरी माग्नुपर्छ त्यो बाटो म रोज्न चाहदिनँ भनिरहनु भएको छ। तपाईँको पार्टीले छुट्टै राज्य गोर्खाल्यान्ड डिमान्ड गर्दैन? गर्छ नि। एउटा कुरो हेर्नुहोस्, हाम्रो सबै गोर्खा पार्टीहरू होइन, यो पार्टीको मुद्दा होइन। यो तपाईँले आउँछ हेर्नुहोस्, पार्टी मेरो क्लियर कुरा चाहिँ यो चाहिँ पार्टीको मुद्दा होइन। गोर्खाल्यान्ड यो गोर्खाहरूको एउटा मुद्दा हो, गोर्खाहरूको भावना हो। पार्टी त हेर्नुहोस् जिएनएलले निक्ल्यो, गोर्खाल्यान्डले निक्ल्यो, गोर्खा जनमुक्ति मोर्चा निक्ल्यो, गोर्खाल्यान्डले निक्ल्यो। म चाहिँ गोर्खाल्यान्डलाई चाहिँ भोटको बजारमा लिएर निलामी चाहिँ गर्नु चाहन्छु। एउटा हाम्रो सेन्टिमेन्टल एउटा मुद्दा हो नि, प्रत्येक भारतभरि संसारभरि छरे गोर्खाहरूको मुद्दा हो। र यो मुद्दालाई चाहिँ एकदम जान्ने व्यक्तिले हाम्रो दिग्गज गोर्खाहरूले गएर दिल्लीमा बुझाउनुपर्छ। म चाहिँ पार्टीको मुद्दा होइन, यो चाहिँ मेरो जातिको मुद्दा हो र जातिको मुद्दा प्रकारले लिन्छु यसलाई। भन्नु मतलब तपाईँ पार्टीले चाहिँ कसरी रणनीति बनाउँछ छुट्टै राज्यमा? अब मैले भने हाम्रो पार्टीले जब एकदम ठुलो मैले दिग्गज मान्छेहरूले गोर्खाल्यान्डको आवाज दिल्लीमा उठाउँछ, बुझाउँछ, कन्भिन्स गर्छ, त्यसलाई हामीले के गर्नुपर्छ, उहाँहरूलाई हामी एउटा सहाराको रूपमा बस्छौँ। कुनै अन्य पार्टीले उठाएको मुद्दालाई तपाईँको पार्टी म त पार्टीले यो चिजलाई त पार्टीले उठाएको मुद्दालाई सपोर्टै गर्दैन जबसम्म एउटा जातिगत फरम बनिएर। किन पार्टीको मुद्दालाई कुर्सीको लागि लड्छ नि त, पायो नि भयो नि त अहिलेसम्म। अब त हामी त आँखा खोलेर बस्नु पऱ्यो नि त। पार्टीले मुद्दा बनाएर एउटा व्यवस्था थापेर कुर्सीमा जान्छ, यो त रियालिटी हो। र पार्टीले उठाएको यो हाम्रो गोर्खाको भावनात्मक मुद्दालाई चाहिँ म चाहिँ सपोर्ट गर्दैन। यो चाहिँ जातिगत मुद्दा भएर हाम्रो गोर्खाहरूको दिग्गज फरमहरूले भन्नु मतलब अहिलेसम्म विभिन्न राजनैतिक पार्टीले छुट्टै राज्य गोर्खाल्यान्डको डिमान्ड गर्दै अहिले कति त दिल्लीमा धरना बसिरहेको छ। यहाँको राजनैतिक पार्टीले गोर्खाल्यान्डको मुद्दाको डिमान्ड गरिरहेको छ। यो सही रूपले भएको छैन तपाईँको भने? अब तपाईँ पनि यहीँको हो, म पनि यहीँको, 86 दिनको देख्नु भएको छ तपाईँले पनि। किनभने गोर्खाल्यान्ड भने मात्रै यहाँ मान्छे बौडिने उठ्ने एउटा सिस्टम हो। र म चाहिँ मेरो मान्छेलाई चाहिँ म चाहिँ झुकाउँदिनँ। हेर्नुहोस्, एकदम म क्लियर लाइनमा काम गर्नु चाहन्छु। यो चाहिँ गोर्खाल्यान्ड भनेको चाहिँ हाम्रो गोर्खा जातिको मुद्दा हो र एउटा जातिको फरम बनेर यसलाई अगाडि लानुपर्छ। अनि जातिको मुद्दा लिएर चाहिँ मैले पहाड जलाउनु हुँदैन। अब मुद्दा चाहिँ जातिको हुन्छ अनि सफर चाहिँ पहाडको हुन्छ। यो फरम कसले बनाउने? अब जसले गोर्खाल्यान्डको विषयमा एकदमै जान्दछ, जसलाई नलेज छ, जसले बुझ्छ, सायद यो फरम बनिएको पनि होला, बुझ्नु भएन? त्यो उहाँहरूको इस्यु हो नि। एउटा भारतभरि छरेको एउटा गोर्खाल्यान्ड के कमिटी पनि बनिएको छ र उहाँहरूलाई हामी एकदम हामीले गर्नुपर्ने, हामीले हाम्रोबाट के हुन्छ, हाम्रोबाट उहाँहरूलाई के दिनु सक्छौँ इनपुट, त्यो हामी दिन्छौँ। तर मेरो एउटै रिक्वेस्ट हो, त्यो आवाजले चाहिँ हाम्रो पहाड चाहिँ अब फेरि अव्यवस्थित नहोस् भन्ने मात्रै चाहन्छु। वर्तमानमा नि कालेबुङमा नि अनित थापाको राजनैतिक दलका कतिपय नेतृत्वहरूमाथि नै शिक्षक नियुक्तिलाई लिएर कतिवटा आरोपहरू लागिरहेको छ नि। यो नियुक्तिलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस्, एउटा के हो भने नि राजनीतिक भनेको पर्सिप्सनमा चल्छ। अब कसले आरोप लाउँदैछ भने चाहिँ हाम्रो अपोजिसनले आरोप लाउँदैछ। अनि हामी व्यवस्थामा छैनौँ, हामी व्यवस्थामा छैनौँ। अनि अहिले यो आरोप लगाएको चाहिँ मैले सायद मिसन स्कुल्समा यस्तोहरू बेसी देख्दैछु मैले कालिम्पोङमा। अनि मिसन्समा उनीहरू आफ्नो अथोरिटी छ, गभर्मेन्टको रुल्स छ कि मिसन्सले आफ्नो प्रकारले इन्टरभ्यू कल गर्नु सक्छ पर्मिसन लिएर गभर्मेन्टको, र उहाँहरूले नियुक्ति गर्ने पनि उहाँहरूको एउटा फुल पावर हुन्छ। यहाँ यसमा कुनै पार्टीले पनि यसलाई इन्टरफेयर गर्नु सक्दैन, हामीले पनि होइन, अरू पार्टीले पनि गर्न सक्दैन। तर के हो, उहाँहरूको कतिवटा कुरो काम गर्ने तरिकामा भुल निक्ल्यो। जस्तै उहाँहरूले प्राइमेरीमा डिएलएड हुनुपर्छ भनेर निक्लेर अब डिएलएड नहुनेहरूलाई पनि एडमिट कार्ड पठाइयो। बुझ्नु, उहाँहरूको त्यसलाई करेक्ट सिस्टमलाई करेक्सन गर्नुपर्छ उहाँहरूले। र पोलिटिकल पार्टीले एउटा कुनै पनि हाम्रो अपोजिसनले मुद्दा पाएपछि त्यो मुद्दा चाहिँ अब हामीलाई हालिदिने एउटा पर्सिप्सन क्रिएट गर्नु खोजेको मात्रै। हेर्नुहोस्, शिक्षक नियुक्ति एकदमै जेन्युन हुनुपर्छ, किन शिक्षाद्वारा नै हाम्रो नानीहरूको भविष्य निर्माण हुन्छ। र यसमा यो प्रोसेसमा चाहिँ एकदमै सही ढङ्गले गरोस् म पनि चाहन्छु। तपाईँ जिटिए चेयरम्यान हुँदाखेरि दार्जिलिङ पहाडमा एउटा टेट परीक्षा गरेको थियो, यो के भइरहेछ? त्यो के हो भने जब हाम्रो तपाईँलाई याद छ एमएलए हाम्रो छिरिङ म्याडम उठ्नु भएको थियो, उहाँ बोर्डको चेयरम्यान हुनुभएको थियो। चेयरम्यान भएपछि इलेक्सन उठ्नुभन्दा बोर्डको चेयरम्यान रिजाइन गर्नुपर्छ। रेजिग्नेसन गरिसकेपछि उहाँको त्यो बोर्ड डिफर्म भएर गयो। तर मैले गभर्मेन्टलाई पनि बार भनिरहेको छु, एडमिनिस्ट्रेसनलाई पनि भनिरहेको छु कि अब जिटिए बोर्ड छिटो यो प्राइमेरी एडुकेसन बोर्ड कन्फर्म छिटो फर्म गरिदिनुहोस् भनेर। फर्म गरिसकेर त्यो जिटिएको टेटको रिजल्ट आउट गर्छ। अहिले तपाईँको प्राइमेरी एडुकेसनको बोर्डै डिफर्म भएर बसेको छ। तपाईँले अहिले ग्राम पञ्चायत चुनाव पनि हुनुपर्छ भन्ने कुराहरू उठान गरिरहनु भएको छ, यो के सम्भव छ? त्यसलाई लिएर सम्भव काम गरिरहनु भएको छ तपाईँ? सम्भव हेर्नुहोस्, भत्काउने हामी हो नि त। पहिला हिजो इलेक्सन हुँदै थियो, 86देखिको पञ्चायत इलेक्सन बिचमा गएर एकपल्ट भएर त्यहाँदेखि डिफर्म भएर गयो। डिफर्म गर्ने पनि हाम्रै व्यवस्था, त्यति बेला व्यवस्था चलाउनेहरू। त्यहाँदेखि त्यसलाई आएर
फेरि सही ढङ्गमा त्यसलाई व्यवस्थामा फर्काएर ल्याउने प्रयास गरेर नि हेर्नुहोस्। किन पञ्चायत इलेक्सन सुकुनादेखि उता हुन्छ, यहाँ किन हुँदैन? सुकुना हाम्रो सुकुनादेखि उता सबै ठिक चल्दैछ भने चाहिँ सुकुनादेखि यता किन बेठिक चल्दैछ? र मेरो मुद्दा चाहिँ व्यवस्थित बनाउनु मात्रै छ। हामी अव्यवस्थित छु र व्यवस्थित बनाउनु। पञ्चायत इलेक्सन पक्का हुन्छ, त्यहाँ चाहिँ एउटा कुरो अब जिटिए र एउटा जिटिएको एक्टमा कहीँ एउटा प्रब्लम इस्यु छ, तर जिटिए सभाले नै भोलिको दिनमा इलेक्सन भइसकेपछि जिटिए सभाले नै रेजुल्युसन गरेर गभर्मेन्टलाई पठाउनुपर्छ कि पञ्चायत इलेक्सन गराइदिनुहोस् भनेर। हामी जिटिए इलेक्सनमा जितेर जिटिएमा गयो भने फर्स्ट काम नै हामी पञ्चायत इलेक्सन गराउनुपर्छ लाग्छौँ। नर्थ बेङ्गल पनि बिजेपीको पकड धेरै राम्रो छ भन्छ है। अब राजनीतिक विश्लेषकहरूले 30वटा सिटभन्दा बिजेपीले अब जितेको पनि छ, अनि पाहाडमा पनि 2टा सिट। तपाईँले जिटिए चुनाव माग गर्नु हुँदैछ, यति बेला पाहाडमा जिटिए चुनाव भयो भने तपाईँहरूको पार्टी कतिको कन्फिडेन्ट छ? अनि बिजेपीको अहिले कस्तो छ पाहाडमा, तपाईँलाई इफेक्ट पर्छ कि पर्दैन? एउटा कुरो, जुनै पनि पार्टीले मै जित्छु भन्छ नि, म पनि भन्छु मै जित्छु भन्नु, मलाई इफेक्ट पर्दैन भनेर भन्छु म। अब बिजेपीले पनि अहिलेसम्म त म उठ्दिनँ भन्दैछ। त्यो सिम्बल चाहिँ अलिकति हेर्नुहोस्, हामीलाई क्रस गर्नु साह्रो पऱ्यो। हामीले ल्याएको सिम्बल हो फेरि, पहिला गाउँ गाउँबाट हामीले प्रचार गरेको। र अहिले घरि चाहिँ अब अस्ति चाहिँ हेर्नुहोस्, अस्तिको इलेक्सन चाहिँ अब बङ्गालमा विधानसभामा सबैले टिभी हेरेर बङ्गालको विधानसभा बङ्गालमा बिजेपी आउँछ भन्ने एक प्रकारको स्ट्रङ पर्सिप्सन डेभलप भएको थियो। र त्यो पर्सिप्सनमा सायद यो बिजेपीले पाहाडमा जितेर गयो। तर 86देखिको अहिलेसम्म इतिहास हेऱ्यो भने फर्स्ट टाइम कुनै गभर्मेन्टसँग मिलेको पार्टीले एउटा एमएलए क्रिएट गरेको। अनि हामीले नेक टु नेक हेर्दाखेरि त्यति बेलाको भोट हाम्रो साह्रै नराम्रो पनि होइन, सबै ठाउँमा हामीले राम्रै भोट पाएको छौँ। अनि मेन एम चाहिँ अब जिटिए इलेक्सन होस् भनेको चाहिँ हामी नै आउनुपर्छ भनेको होइन, तर एउटा डेमोक्रेटिक वेले हाम्रो पाहाड चलोस् भन्ने हो हाम्रो। कता न कता अहिले बिजेपी पनि अलग राज्यको पक्षमा जिटिएको पक्षधर नरहेको जस्तो, अनि विमल गुरुङ आफैले पनि जिटिएको चुनाव लड्दिन भनिरहेको। टिएमसी सरकार त तपाईँहरूसित कता न कता साँठगाँठ रहेकै सरकार छ। त्यो कारणले गर्दाखेरि बाटो कता न कता खुल्ला देखेर पनि तपाईँले जिटिएको चुनाव हुनुपर्छ भन्ने कुरातिर त लाग्नु भएको होइन? अब विमल गुरुङज्यू नउठ्नु उहाँको एउटा सोच हो, तर विमल गुरुङज्यूले अब यो पोलिटिक्स हो, अहिले पब्लिकलाई उठ्छु भने उठ्दिनँ भनेर पछाडि उठ्नु पनि सकिन्छ। र उहाँले त्यस्तो अब केही कुरा भनेर सबै कुरो गोर्खाल्यान्ड ल्याएन भने के गर्छु भनेर तपाईँहरूलाई म्याच 10वटा कुरा भनेर पनि फेरि उहाँहरू फेरि फर्केर आएकै हो। अस्ति इलेक्सन, अहिले जिटिए इलेक्सन उठ्दैन भनेर भन्दैछ विमल गुरुङ आफै चाहिँ, पार्टीलाई उठे म उठ्दिनँ भन्दैछ। उहाँको जिब्रो चेन्ज भइरहन्छ, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, त्यो माथि हामीलाई केही छैन। उहाँ उठ्नु नै भयो, मलाई केही पनि छैन। हेर्नुहोस्, हिजो मात्र निरज जिम्बाले जिटिए चुनावको पक्षमा मुख्यमन्त्री छैन भनेर बयान पनि दिइसकेका छन्। हिजो मात्र विधायक निरज जिम्बाले जिटिए चुनावमा मुख्यमन्त्री स्वयं जिटिए चुनावको पक्षमा छैनन् भनेर ठोक्वा गरेका छन्। जिटिए चुनाव हुँदैन। अब हेर्नुहोस्, अब उहाँले अब मुख्यमन्त्रीलाई त पर्सनली भेटेको छैन हाम्रो निरज भाइले। उहाँको सोच हो, उहाँको विचार हो, त्यसमा मलाई उहाँको विचारमा टिका टिप्पणी गर्नु चाहदिनँ। तर तपाईँहरूले खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा मुख्यमन्त्रीले के भन्नुभयो त्यो तपाईँहरूलाई याद छ नि त? जिटिए इलेक्सन यो 5 तारिकको इलेक्ट्रोल रोल निक्लिसकेपछि जिटिए इलेक्सन गराउनुपर्छ उहाँकै मुखबाट तपाईँहरूले सुन्नुभएको हो। अनि हामी पनि उहाँहरूसँग टचमै हुन्छौँ र जहाँसम्म मलाई विश्वास छ वेस्ट बेङ्गल गभर्मेन्ट जिटिए इलेक्सन गराउने पक्षमा छ। अमर दाजु, यो जब ममता ब्यानर्जीले पिपिएस भनिहाले है, अनि तपाईँहरूले इन हाउस डिस्कसन गर्ने जुन एउटा पहल चाल्नु भएको छ, ममता ब्यानर्जी भनेको पिपिएस अनि तपाईँहरूले भनिरहेको पिपिएसमा पब्लिक डिमान्डको कुरा आउँछ, डोमेनको कुरा आउँछ भनेर भनिरहेको छ। तर पब्लिक डोमेनमा आइसकेपछि त छुट्टा राज्य नै अलग राज्य नै हुन्छ, तर मुख्यमन्त्री अलग राज्यको पक्षमा हुन्न। यो इन हाउस डिस्कसन फेरि के हो यो अलिक बताइदिनुहोस्। इन हाउस डिस्कसन भनेको चाहिँ यस्तो हो कि भाइ, त्यो सेमिनार गर्ने एउटा पोजिसन छ नि त दार्जिलिङमा होइन। जे पनि सेमिनार हुन्छ, कति वर्षदेखि सेमिनार गऱ्यो कि सेमिनारमा जति पनि अब छुट्टै राज्य विषय लिएर विशेषज्ञहरू छ, बुद्धिजीवीहरूले आफ्नो विचार अलरेडी व्यक्त गरिसकेको छ। त्यो अहिले हामीले आर्काइभमा हेऱ्यो भने अब कतिजनाले के कस्तो पाराले जानु भनेर भनिसकेको छ। त्यस कारणले हामीले इन हाउस भनेको चाहिँ अब फेरि यो जुन चाहिँ मुख्यमन्त्रीले चाहिँ क्लियर टर्ममा भनेको छ, राज्यभित्रको भनेको छ नि त।
त्यो त सबैले बुझ्नु पऱ्यो नि त। राज्यभित्रको भनेपछि त त्यहाँ त गोर्खाल्यान्डको त कुरा आएन नि त कि कसो। मुख्यमन्त्रीले त गोर्खाल्यान्डको पिपिएस बनाऊ भनेर भन्नु सक्दैन, जबकि केन्द्रले त भनेको छैन। केन्द्रले त झन् पिपिएस के हो अहिलेसम्म डिस्क्लोजै गरेको छैन। अनि फेरि त्यहाँ गएर केन्द्रसित बात गर्ने साथीहरूले त त्यो पिपिएसको रूपरेखा नै खै ठिकसितले बताउनु सक्दैन। अहिले त त्यो पिपिएस त छोडिदिउँ, दोस्रो त्रिपक्षीय वार्ता बस्छ कि बस्दैन, त्यसमा अब क्रामाक्पाले त अल्टिमेटम दिँदैछ डिसेम्बरभित्रमा भएन भने हामी आफ्नो रणनीति तयार गर्छौँ भन्दैछ। अस्ति जिएनएलएफको त अध्यक्ष सायद दिल्ली जानुभएको कारणै यो बैठकको लागि फेरि एउटा के अरे माथि सेन्ट्रललाई झकझकाउनु गएको है। तर हिजो निरज जिम्बाले चाहिँ भन्दै थियो कोर्टको डेट जस्तो हुँदैन यो, कोर्टमा चाहिँ डेट दिन्छ नि त। आज हियरिङ भयो, अब नेक्स्ट डेट कहिले भनेर पोलिटिकल उसको चाहिँ हुँदैन अरे। अब त्यो मैले यसो बुझ्दाखेरि उहाँहरूले 24सम्म तन्काएर लान्छ यो पिपिएस। यो लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस् कि केन्द्रको पिपिएसको यो त्रिपक्षीय वार्ता चाहिँ 24सम्म तन्काएर लान्छ। 24सम्म के अरे केन्द्रको पिपिएसको चाहिँ कुनै निचोडा आएन, त्यसको रिजल्ट आएन भने चाहिँ यहाँनिर कुनै पनि चुनाव नगरी बस्ने के बस्नु सक्छ यहाँको मान्छे? हामीलाई त केही पनि छैन चुनाव नहुँदा। बस्तीमा हेर्नुहोस् न, बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट, रेसिडेन्सियल सर्टिफिकेट लिनुको लागि कति साह्रो छ। कोही छैन ग्याजेटेड अफिसरहरू। एकजना एमएलएले कति काम गर्छ? अस्ति हाम्रो रुदेन सादाले भन्नुभयो त, यहाँ ब्लक पञ्चायतको काम पनि मैले हेर्नुपर्छ, एमएलएको काम पनि मैले गर्नुपर्छ भनेर होइन। त्यसले गर्दाखेरि अब राज्यले चाहिँ क्लियर टर्ममा एटलिस्ट ममता ब्यानर्जीले चाहिँ मुखै खोलेर भनेको छ राज्यभित्रको एउटा पिपिएस तिमीले तयारी गर, नत्र त के छ र राज्य आफैले बनाएर दिन्थ्यो नि। हामीलाई दिनु भनेको चाहिँ माइनस गोर्खाल्यान्ड चाहिँ तिमीहरूले के माग्छौ? अब माइनस गोर्खाल्यान्ड त धेरै चिज हाल्नु सक्छौँ हामीले, हार्ड बार्गेन पनि गर्नु सक्छौँ राज्यसित हामी। यदि तपाईँहरू गोर्खाल्यान्ड दिनु हुँदैन भने चाहिँ यतिसम्म चाहिँ दिनुहोस् भनेर। तर अब हामी त्यो पक्षमा पनि छैन, किनभने हामीलाई बनाउनु भने अब दिनेले दिने चिजहरू पो माग्नु पर्यो त। अब हामीले माग्नु चाहिँ 1000वटा माग्यो भएर दिँदा चाहिँ 3टा मात्रै दियो के भयो त? त्यसले गर्दाखेरि हामी इन हाउस डिस्कसन गर्ने पक्षमै छौँ है। अहिले म भर्खर अब कालिम्पोङमा आएको एउटा मौका पाइहालेँ, एकजनासित अब बिहान ब्रेकफास्टमा यसो बात मारेर आइरहेको छौँ। अब हामी चाहिँ यो कुरो राख्छौँ बनाइसकेपछि। त्यो हिजो निरज भाइले भन्दै थियो केन्द्रको पिपिएस हामी भन्दैनौँ, त्यो भन्नुको अर्थ हामीले भन्यो भने चाहिँ डाकुहरूको गाउँमा गएर पैसा गनेको जस्तो हुन्छ। अब हेर्नुहोस् त त्यो त होइन, त्यो त व्यक्तिगत उनीहरूले घरको लागि ल्याएको चिज होइन त। त्यो त सम्पूर्ण अब भन्नु हो भने त केन्द्रले दिने पिपिएसले त भारतभरि छरिएको गोर्खाहरूलाई एउटा कुनै राजनैतिक चिज दिने हो नि त। त्यो त भन्नु पऱ्यो नि त यो दिँदैछ भनेर। सुटुकै ल्याएर हुन्छ र? सुटुकै ल्याउँदा त 6औं अनुसूचीको एमएस फेल भएको त। न त त्यति बेला सुभाष घिसिङकोमा एउटा म्याग्नेनिमिटी भन्छ नि, ठुलो हृदय भएको भए दार्जिलिङमा एटलिस्ट 2जना नेतासित चाहिँ कुरा गर्थेँ, आरबी राई र मदन तामाङ। मैले यस्तो चिज ल्याउँदैछु तपाईँहरू के भन्नुहुन्छ भनेको भए अनि 2जनाले पनि त्यसमा अलिकति छाँटकाँट गरेको भए आज यहाँ 10वटा पार्टी पनि नखोलिने, दार्जिलिङको राजनीतिक स्थिति पनि त्यस्तो नहुने। तर उनीहरूले बितेको अनुभवबाट चाहिँ शिक्षा लिनुपर्छ, त्यस्तो चाहिँ हुँदैन। हामी त्यो केन्द्रको पिपिएस चाहिँ डिस्क्लोजै गर्दैनौँ भन्नु चाहिँ पाइँदैन। यो जनताको लागि ल्याएको हो, अनि जनताको अगाडि राख्नुपर्छ, जनताको राय पनि बुझ्नुपर्छ हो। हामीले बनाएको राज्यभित्रको पिपिएस चाहिँ हामीले मुख्यमन्त्रीलाई दिनु अगाडि यो अघि हाम्रो प्रेसिडेन्टले भन्नुभएको जस्तो पब्लिक डोमेनमा। हजुर, यसैलाई अगाडि बढाउँदै होइन, जस्तै अब तपाईँहरू अहिले पाहाडको 2वटा दललाई जिम्मा दिइरहेछ, तर तपाईँहरू 2 दलमा चाहिँ 36को आँकडा छ है। अहिले गोर्खा जनमुक्ति मोर्चालाई हेऱ्यो भने उनीहरूको त्यो यस्तो छ कि मुख्यमन्त्रीले चाहिँ स्टियरिङ कमिटी भनेको एको कुराहरू गरिरहेछ होइन। उनीहरूको गोर्खाल्यान्डदेखि बुनेको उनीहरूको त्यो मागो मिल्नेको चाहिँ हाम्रो एउटै हुनुपर्छ भन्ने तालमेल कसरी होला? होइन, तालमेल त्यही त अब हामीले त्यो भनिरहेको छौँ। मुख्यमन्त्रीले एउटा स्विपिङ रिमार्कमा एकै सेन्टेन्स मात्रै बोलेर गयो, हाम्रो प्रेसिडेन्टलाई भन्यो अनित है, अनि रोशन, अन्त के अरे अमर सिंह राई र गौतम देव पनि हुन्छ, एउटा स्टियरिङ कमिटी बनाउनु भनेको छ। सो स्टियरिङ कमिटी कसले स्टियरिङ कमिटीको मिटिङ बोलाउँछ, कसले समन्वय गर्छ, त्यो चाहिँ मुख्यमन्त्रीले स्पष्टशीलले भन्नुभएको छैन हो। उहाँले भनेको चाहिँ अब उहाँलाई थाहा छ नि त, अब एउटा पार्टीले दिएको बनाएको पिपिएस र अर्को पिपिएस त अलिकति फरक होला नि त। तर त्यसलाई मिलाइरहेको कन्सेन्ससमा हुनसक्ने
चाहिँ अब सायद राज्यले दिन्छ। त्यसले गर्दाखेरि त्यो समन्वय गर्ने जुन चाहिँ समिति छ स्टियरिङ कमिटी भनेर गयो त्यसको पनि अहिले स्पष्ट भनिसकेको छैन। तर इन द मिन टाइम हामी पिपिएस चाहिँ हाम्रो पनि बनाउँदैछौँ। अनि दाजु तपाईँहरूले जुन जिटिएको कुरा गरिराख्नु भएको छ, फेरि यसभन्दा अघि पनि जुन जिटिए तपाईँ बस्नु भएको थियो, त्यो जिटिएमा अझै पनि धेरै यस्ता गाउँ बस्तीहरू छन् जो धेरै वञ्चित रहिआएका छन्। धेरै प्रोजेक्टहरू पुगेर पनि गाउँ बस्तीको ती ठाउँमा नपुगिरहेको गुनासोहरू धेरै अघि आइरहेछ। अब यति बेला ती मानिसहरूले फेरि त्यो जिटिएलाई कसरी विश्वास गर्ला? अब हेर्नुहोस्, अब जिटिएको एउटा इयरली एउटा प्लान फन्ड हुन्छ। अब यहाँनिर मान्छेको एक्सपेक्टेसन धेरै हाई छ। सबैलाई पहिला चाहिन्छ, मैले तपाईँलाई जहिले पहिले पनि भनिरहेको हुन्छु, फर्किने हाम्रोमा चलन नै छैन। कुन चाहिँ इमर्जेन्सी छ, कुन चाहिँ के छ, त्यो प्रकारले हेरेर काम गर्छ। अहिले म जिटिएको व्यवस्थामा पनि छैन, त्यो विषयमा मैले बोल्नु पनि मिल्दैन अहिले, किन अब जिटिएमा त मेरो त के रोलै छैन नि त। जिटिएमा एडमिनिस्ट्रेटर हिजो म थियो, हामीले सकुन्जेल हामीले काम गरेको, अनि काम पनि धेरै गरेको, तपाईँहरूलाई पनि याद छ कम्ती समयमा। र अब अहिले नै चाहिँ मैले अब जिटिएले के गर्छ, जिटिएले कसो गर्छ भन्ने सायद मैले मिल्दैन होला, किन म जिटिएको अथोरिटीमै छुइनँ त्यो विषयमा। र अहिले नै मैले त्यो विषयमा बोल्नु चाहिँ मिल्दैन होला। तपाईँले अब जिटिएले फर्दर के गर्छ भनेर चाहिँ सोध्नु नै चाहन्छु। अहिलेको एडमिनिस्ट्रेटरलाई तपाईँले सोध्नु सक्नुहुन्छ। अमर दाजु, कानुनी अडचनहरू के हुनसक्छ? किनभने पहिलादेखि यो डिजेसी पनि अहिलेसम्म भङ्ग भएको छैन, एकातिर जिटिए छँदैछ, यो चाहिँ रङ व्यवस्था आउँछ भाइ। त्यो मिसकन्सेप्सन डिस्टोर्सन होइन। अब भाइको क्वेसन चाहिँ कानुनी अडचन मिन्स अब के जिटिए हुँदै अथवा पिपिएसको कुरा हुँदै चुनावको कुरोहरू, त्यो त तपाईँहरूले पढ्नुहोस् कि अलिकति, तपाईँहरू मिडिया कर्मी हुनुहुन्छ है। यो दार्जिलिङको राजनैतिक इतिहास है, अघि आज भन्दाखेरि 15 वर्ष अगाडि सुभाष घिसिङले कस्तो किसिमको एमओएसमा हस्ताक्षर गरे त्यो तपाईँहरूले पनि खोजेर पढ्नुहोस् न। त्यहाँ क्लियर लेखेको छ त मेमोरेन्डम अफ सेटलमेन्टमा। 6औं अनुसूची केन्द्र सरकारले दिने भयो, अनि दिने भयो त त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसले समय लिन्छ, टाइम कन्ज्युमिङ हुन्छ। किनभने पार्लियामेन्टमा बिल ल्याउँदाखेरि धेरैवटा त्यसको नियम छ होइन। त्यो ड्राफ्टिङमा जान्छ, त्यसपछि सेक्रेटेरिएटमा जान्छ, त्यसपछि युनियन क्याबिनेटमा आउँछ, त्यसलाई अप्रुभ गर्नु पर्यो। तर त्यो एमएसमा राम्रो पढ्दै जानुहोस् कि एउटा बुँदा त्यहाँ क्लियर छ। यो 6औं अनुसूची बनिँदै गर्ने प्रक्रिया भने थालनी भइसकेर त्यो एक्टमा परिणत भइन्जेलसम्ममा इन द मिन टाइम, तर अहिले वर्तमानमा चाहिँ रहेकै दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाव हुनेछ भनेर लेखेको छ, क्लियर टर्ममा छ, त्यो डिनाइ गर्नु सक्दैन। त्यसले गर्दाखेरि अब केन्द्रले पिपिएस केन्द्रको पिपिएसमा राम्रो चिज देला, अहिलेको जिटिए भन्दा पनि ठुलो चिज देला, एउटा संवैधानिक मान्यता भएको चिज देला। तर त्यसले समय लिन्छ। मैले भनिहालेँ 24सम्म पनि जानु सक्छ, यो 30सम्म 36सम्म पनि जानु सक्छ। तर इन द मिन टाइम अहिले भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ भारतको सरकार, त्यति बेलाको गृहमन्त्री पी चिदम्बरम, राज्यको एउटा नवीन मुख्यमन्त्री भर्खर चुनेर आएको म्यान्डेट पाएको ममता ब्यानर्जी, अनि एजिटेसन गर्ने पार्टी बसिहेरिकन गरेको सम्झौताले दिएको जिटिए हो। 17मा चुनाव हुनुपर्ने, आज 21 अब 22 लाग्यो। 5 वर्षसम्म चुनाव नगरिकन राख्नु भनेको चाहिँ यो जिटिए त क्रिएसन अफ स्टेट हो नि त होइन। स्टेटको दायित्व हो नि त यसलाई बचाएर राख्ने कि यसलाई भङ्ग नै गर्ने। भङ्ग गऱ्यो भने जिटिए स्टेटले मात्रै सक्छ, केन्द्रले पनि सक्दैन, किनभने यो स्टेटको सब्जेक्ट हो होइन। यो जिटिएलाई राख्नुपर्छ भने चाहिँ स्टेटको रेस्पोन्सिबिलिटी हो। यसलाई चाहिँ डेमोक्रेटिकली इलेक्टेड बडी चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने चुनाव नगराइकन अहिले कानुनको हनन गरिरहेछ राज्य सरकारले। हनन भनिँदैन भाइ, अब सिचुएसनै त्यस्तो बनाइदिइरहेछ। अब जिटिए चुनाव हुन्छ, तर इन द मिन टाइम पिपिएसको कुरा पनि हुँदै गर्छ भनेको। फेरि अहिले जिटिएको चुनाव भयो भने त हामी सेल्फ इमोलेसन गर्छौँ भन्ने खालको कुरा गर्दैछ। राजु विष्ट भाइलाई त बिचरा प्रेसर गऱ्यो नि, तिमीले माथि पार्लियामेन्टमा कुरा उठाऊ भङ्ग गर्ने भने कि पार्लियामेन्टमा यो कुरा भङ्ग गर्ने कुरै उठ्दैन, किनभने पार्लियामेन्टको सब्जेक्ट होइन, गभर्मेन्ट अफ इन्डियाले दिएको चिज होइन, यो त राज्यले दिएको चिज हो। फेरि राजु विष्ट भाइले अस्ति 12 अक्टोबरको त्रिपक्षीय वार्ताबाट बाहिर निक्लेको बित्तिकै के भन्यो भने बङ्गालमा डेमोक्रेसी छैन, दार्जिलिङमा डेमोक्रेसी छैन, दार्जिलिङमा पञ्चायत चुनाव पनि भएको छैन, जिटिए चुनाव पनि भएको छैन, म्युनिसिपालिटी चुनाव पनि भएको छैन भन्ने बिचरा सांसदलाई जबरजस्ती पार्लियामेन्टमा बोल्नु ल्याएर फेरि अस्ति चाहिँ चुनाव नै भङ्ग गर्नु, जिटिए भङ्ग गर्नुपर्छ भनेर बोल्नु पर्ला। तर बोलेर मात्रै त भएन नि त, केन्द्रले कहिले पनि भङ्ग गर्नु सक्दैन। दाजु, छुट्टै राज्यको निम्ति तपाईँको दाजुले ज्यान समेत दिनु पर्यो, अनि अहिले आएर तपाईँ राज्यपट्टिको व्यवस्था मेरो दाजु होइन कि अब त्यो बेला गोर्खालीगको प्रेसिडेन्ट
गोर्खाल्यान्ड अब प्रेसिडेन्ट ब्लड रिलेसन चाहिँ दाजु हो तर पार्टी अहिले प्रेसिडेन्ट तपाईँ भाइ आएर राज्यतिरको व्यवस्थातिर कुदिरहनु खोजिरहनु भएको होइन त्यस्तो भाइ दाजु र भाइको कुरा आउँदैन कि त्यसो त अब राष्ट्रिय पार्टीमा हेर न अब बाल ठाकरेको त झन् छोरा उद्धव ठाकरे कहाँ छ, राज ठाकरे कहाँ छ हो, त्यस्तो कुरा आउँदैन यहाँ। अब रियालिटीको पोलिटिक्स अब भन्नुहोस् न तपाईँहरूले यो बिजेपीले गोर्खाल्यान्ड दिन्छ किन चाहिँ तपाईँ अब हामी चाहिँ किन गोर्खाल्यान्ड र बिजेपीको कुरा, बिजेपीले गोर्खाल्यान्ड दिन्छ भएकै जम्मू काश्मीर एउटा सिङ्गो राज्यलाई भचाएर युनियन टेरिटोरी बनाएर डिग्रेड गरायो तल, त्यो डिग्रेड होइन, राज्यलाई युनियन टेरिटोरी बनाउनु चाहिँ अपग्रेड हो। अब त्यो मुख्यमन्त्री प्रधानमन्त्री जसले गाडी चाहिँ ब्याक कुदाउँदैछ उसले अगाडि ल्याउँदैछ भनेर सोच्नु चाहिँ अब खै हामीले बेसी बुझेको हो कि अरूले बेसी बुझेको, यो चाहिँ रातो अक्षरले लेखेर राख्नुहोस् तपाईँले, रातो मसीले, बिजेपीले चाहिँ गोर्खाल्यान्ड दिँदैन। अनि दाजु एउटा गुनासो म समक्ष बार बार आइरहेको थियो तपाईँले यो कुरा उठाइदिनु भनेर कि राष्ट्रिय राजमार्ग 10 को कालीझोडामा जब तपाईँ 2020मा हुँदाखेरि नै जिटिएको कार्यकालमा नै तपाईँले मलाई स्वयं भन्नुभएको हस्पिटलमा पिएचईको जुन त्यहाँ समस्या थियो पानीको मर्मतीको निम्ति तपाईँले टेन्डरको खोलिदिइसकेको छु, त्यो भइसकेको छ भनेर 2020मा नै तपाईँले कालिम्पोङ हस्पिटलकै ठिक माथिल्लोपट्टि मलाई भन्नुभएको थियो। त्यसलाई लिएर अहिलेसम्म कुनै काम पनि भएको छैन, केही भएको छैन, धेरै समस्याहरू भइरहन्छ यो पानीलाई लिएर। पानीको स्किम भएको जस्तो लाग्छ र म अब तपाईँले मलाई इन्फर्म गर्नुभयो, मैले एकपल्ट डिपार्टमेन्टलाई गएर बुझ्नु सक्छु। मैले अहिले म अथोरिटीमा छुइनँ तर जहाँसम्म मलाई याद छ त्यहाँको पानीको स्किम सेङ्सन भएको र म एकपल्ट तपाईँले मलाई भनाइहाल्नुभयो, म एकपल्ट त्यो कन्सल्ट डिपार्टमेन्टसँग पर्सनली बुझिदिन्छु। तर काम चाहिँ अहिलेसम्म भएको छैन। म बुझिदिन्छु। अनि अर्को कुरा एलबी परियारको स्टेजु तपाईँले बनाउनुहुन्छ भने कुरा आइरहेको छ। हिजो मैले त्यो भन्नु थियो, मैले त्यो अलिकति उयो भएछ। हामीले म जिटिए चेयरम्यान हुँदै त्यहाँनिर म्युनिसिपलसँग कुरा गरेर चौरस्तामा हामीले जग्गा पनि फाइनलाइज गरेको थियो। अनि त्यो अब हाम्रो एउटा पाहाडको एसेटै हो सायद, मलाई लाग्छ जहाँसम्म उहाँ पाहाडको एउटा पहिलो आइएस अफिसर पनि हुनुहुन्छ, प्रथम आइएस अफिसर। अनि हाम्रो पाहाडको व्यवस्थाको एउटा प्रिन्सिपल सेक्रेटरी, प्रथम प्रिन्सिपल सेक्रेटरी भएर बस्नु भएको हो र उहाँ जस्तो व्यक्तित्वलाई हामीले एउटा जग्गा सम्झिनुपर्छ, भुलिनु हुँदैन, बिस्तारै बिस्तारै गरेर भुलिन्छ र त्यसको लागि एउटा कमिटी पनि बनिएको छ र त्यो उहाँको स्ट्याचु राख्ने जिम्मा यहाँ सायद कालिम्पोङमा सनाईसम्म उहाँको स्ट्याचु बनाउने जिम्मा चाहिँ हामी पार्टीले लिन्छौँ। त्यो हामीले सायद मूर्तिकारलाई पनि अहिले इन्फर्म गरेर भनिसकेको छौँ र उहाँको एउटा कालिम्पोङको एसेट र कालिम्पोङको एउटा उहाँलाई सधैँ सम्झिने एउटा हामीले अहिले सम्झ्यौँ, भोलिको आउने जेनेरेसन सम्झिरहनुपर्छ र उहाँको एउटा मूर्ति बनाउने हामीले निर्देश गरेको छौँ र उहाँको एउटा कमिटी पनि बनिएको छ। हुन्छ, थ्याङ्क यू। अलिकति सानो अलिकति